नमस्ते। आज मैले हाम्रै देशको बारेमा यो पछिल्लो परिस्थितिमा जस्ता लक्षणहरू विकास भइरहेका छन् त्यसको बारेमा केही संश्लेषण गर्न खोजिरहेको छु। अहिले मेरो आफ्नो अनुभवमा देश इतिहासमा सबैभन्दा नाजुक, सबैभन्दा तरल र सबैभन्दा एउटा भयावह अवस्थातिर उन्मुख भइरहेको छ र मलाई लाग्छ त्यस्तो बिन्दुको नजिक नेपाल पुगिरहेको छ। र हामीले एउटा के कुरा बुझ्नुपर्छ भन्छ भने जस्तो दलाल भन्ने तत्त्व जो सत्तामा केही दशकदेखि विदेशीहरूले स्थापित गरेका छन्, यो दलाल भन्ने तत्त्वको आफ्नो कुनै विवेक पनि हुँदैन, यसको कुनै विचार पनि हुँदैन, यसले अर्काको निम्ति काम गर्छ। त्यसकारणले गर्दाखेरि स्वाभाविक थियो कि यसले देशमा जे समस्याहरू छन् यसको समाधानको पक्षमा यसले कहिले पनि काम गर्दैन। यो उसको चरित्रबाट बुझिने कुरा थियो र चरित्र जे हो नेपाल त्यही दिशातिर अगाडि बढिरहेको छ यिनको शासनकालमा। र अहिले मैले तीनटा कुराहरू जस्तो आजको दिनसम्म जो नेपालमा विकास भइरहेका छन् तीनटा कुराहरूतिर यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। पहिलो कुरा, यो युक्रेन सङ्कटपछि नेपाल दक्षिण एसियामा एउटा डरलाग्दो आइसोलेसन अथवा अलगाव सबैबाट चाहिँ अलग थलग हुने एउटा बिन्दुमा नेपाल पुगेको छ। दक्षिण एसियामा नेपाल मात्रै एउटा देश हो जसले युक्रेन मुद्दालाई लिएर नेटोको पक्षमा बोलेको छ र त्यसको पक्षमा चाहिँ मत दिएको छ, राष्ट्रसङ्घमा मत दिएको छ। र पछिल्लो कालमा अमेरिकनहरूले यो क्षेत्रमा आफ्नो स्थिति अलिकति सुदृढ गर्नको निम्ति पाकिस्तानमा कूच गराएका छन् र पाकिस्तान एउटा ठुलो हलचलको दिशाबाट अगाडि बढिरहेको छ। तर त्यहाँ चाहिँ अमेरिकनहरूको सपना त्यति सफल हुने सम्भावना मैले कहाँ देख्दैन भन्छ भने जो पाकिस्तानी जनमत छ त्यो जनमतको ठुलो हिस्सा अहिलेको सरकार विरोधी र इमरान खानको पक्षमा उभिएको छ, धेरै गुना ठुलो। त्यसलाई इग्नोर गरिकन अथवा त्यसलाई नदेखे चाहिँ गरिकन पाकिस्तानमा कुनै पनि एउटा चाहिँ निर्णायक कदम चाल्न एकदमै गाह्रो छ। र मैले नेपालको खतरा जस्तो युक्रेन सङ्कटपछि जस्तो यो चाहिँ तपाईँको युक्रेनको पक्षमा उभियो एउटा, र दोस्रो चाहिँ नेपालको भूराजनीति, नेपालको भौगोलिक अवस्थिति, नेपालको अहिलेसम्मको चाहिँ तपाईँको विदेश नीति सबै चिजलाई उपेक्षा गरिकन जसरी शेरबहादुरको गठबन्धनले एमसीसी पारित गर्ने बरु निर्लज्जतापूर्वक मतै नपुगिकन एमसीसी अनुमोदन गर्ने र एसपीपी सम्झौता गर्ने हदसम्मका जुन क्रियाकलापहरू गए त्यसले नेपालको चाहिँ तपाईँको पोजिसनलाई एकदमै चाहिँ डामाडोल बनाइदिएको छ अहिले अन्तर्राष्ट्रिय राजनीतिबाट। र त्यो घटना एकदम क्लाइमेक्ससम्म तब पुग्यो जस्तो अहिले मैले उठाउने यससँग जोडेर खोजेको अहिले भर्खरै युक्रेन सङ्कटलाई लिएर दक्षिण एसियामा जुन समीकरण बन्दैछ त्यो समीकरण अनुसार भर्खरै चीन र रुस जस्ता प्रतिस्पर्धी शत्रु देशहरूका बिचमा पूर्वी लद्दाखको गोग्रा हट स्प्रिङ भन्ने जुन ठाउँ छ त्यहाँबाट चाहिँ आफ्ना सेनाहरू चाहिँ पछाडि हटाउने एउटा सहमति भयो र 12 तारिकसम्म हटाउने भन्ने सहमति भएको थियो। र अब आजकै तारिकदेखि उज्बेकिस्तानमा साङ्घाई सहयोग सङ्गठनको बैठक सुरु भएको छ जहाँ रुसी राष्ट्रपति, चिनिया राष्ट्रपति र इन्डियाका प्रधानमन्त्री लगायत चाहिँ त्यससँग सम्बद्ध देशका मान्छेहरू प्रतिनिधिहरू चाहिँ तपाईँको छलफलमा संलग्न छन्। र एकातिर के भइरहेछ भन्छ भने युक्रेन घटनापछि अन्तर्राष्ट्रिय तपाईँको ध्रुवीकरणले चीन र इन्डिया जस्ता हैन परम्परागत शत्रु देशहरूलाई एउटा सहमतिमा ल्याइरहेको छ। र अर्कोतिर हाम्रो जस्तो सधैँभरि असंलग्नताको नाममा रहेको एउटा विदेश नीति बोकेको देशलाई यो सत्तामा भएका चाहिँ यो भाडाका मानिसहरूले बडो नाङ्गो रूपमा केही पनि औकात छैन, भूपरिवेश देश, सानो देश एउटा पक्षको एउटा खेमाको पक्षमा उभ्याएर देशलाई चाहिँ एउटा ठुलो चाहिँ सङ्कटभित्र तपाईँको घेराबन्दीमा हाल्दै लगेका छन्। र यो गोग्रामा जो सहमति भयो इन्डियन र चाहिँ चिनिया सेना पछाडि चाहिँ सार्ने हैन
4-5 किलोमिटर पछाडि सार्ने जुन सहमति भयो, यसले चाहिँ दक्षिण एसियाको भूराजनीतिक सन्तुलनमा एउटा ठुलो उथलपुथल, ठुलो हलचल आउन सुरु गरेको सङ्केत देखिन्छ। म यसबारे विस्तृत रूपमा अर्को कुनै अङ्कमा म यो कुरा उठाउने छु। र एकातिर चाहिँ युक्रेन सङ्कटको कारणले दक्षिण एसियामा नेपाल एक्लिँदै गयो, हैन। विशेष गरिकन चाहिँ यो ध्रुवीकरणमा जस्तो रुसमाथि लगाएको जो प्रतिबन्ध अथवा रुसका विरुद्धमा अगाडि सारेका अमेरिकन र युरोपियनका प्रस्तावहरू राष्ट्रसङ्घमा दक्षिण एसियाको कुनै पनि देश त्यसको पक्षमा उभिएन, अहिलेसम्म उभिएको छैन। न प्रतिबन्धका पक्षमा उभियो, न त रुसका विरुद्धमा हुने मतदानहरूमा नै उभिए। नेपाल मात्रै एकमात्र त्यस्तो देशको रूपमा रहेको छ र यो कोणबाट नेपाल एकदमै ठुलो जोखिमको बिन्दुतिर गयो। किन? जब यो भूराजनीति, विश्वको भूराजनीति चर्किँदै गयो, शत्रुतापूर्ण बन्दै गयो र यसले एउटा ठुलो व्यापक युद्धको रूप लिने जब खतरा बढ्दै गयो, नेपाल चाहिँ तपाईको दक्षिण एसियाली चाहिँ समीकरणबाट एकदमै अलग थलग पर्दै गएको छ एउटा पाटो। अब यसको दोस्रो पाटो मैले यसलाई घेराबन्दी भन्छु। जस्तो मैले पहिले जो चर्चा गरेँ, दक्षिण एसियाभित्र नेपालको अलगाव पनि एक खालको घेराबन्दी हो यो। र दोस्रो घेराबन्दी हामीले देशभित्र देखिरहेका छौँ। जस्तो अहिले विशेष गरिकन दुईटा कुरामा त्यो चाहिँ अभिव्यक्त भइरहेको छ। त्यो कहाँ अभिव्यक्त भइरहेको छ भने चोलेन्द्र शमशेर जो न्यायाधीश छन् अहिलेसम्म, चोलेन्द्र शमशेरलाई बयान लिने क्रममा उनले मुछेका बहालवाला न्यायाधीशहरू र भूतपूर्व प्रधान न्यायाधीशहरूले जुन समितिले चोलेन्द्रलाई बयान लियो, त्यो समिति समक्ष चोलेन्द्रले लगाएका आरोपहरूको सफाई दिन आउन इन्कार गरे। उनीहरूले के भने भन्दा हामी त न्यायाधीशहरू, बहालवाला न्यायाधीशहरू, हामी चाहिँ जहाँ पायो त्यहाँ चाहिँ बयान दिन जान मिल्दैन, यो न्यायपालिकाको अवमानना हुन्छ भनी चाहिँ उनीहरूले तर्क गरे। यिनको तर्कबाट के देखियो भन्छ भने देश यस्तो अराजकता, स्वेच्छाचारिता र मनपरी तन्त्रको चाहिँ तपाईको बिन्दुमा पुग्यो जहाँ जसले जे गरे पनि हुने भयो, हैन। अब यो देशमा कस्तो भयो भन्छ भने हजारौं सम्राटहरू निस्किए, जसलाई कानुन लाग्दैन, जसलाई नियम लाग्दैन, जसलाई संविधान लाग्दैन। जस्तो न्यायाधीश हुँ भनेपछि ऊ चाहिँ हिजोको सम्राटभन्दा पनि अब माथि गयो, हैन। त्यसले जस्तो सुकै अपराध गरे पनि, त्यसले भ्रष्टाचार गरे पनि, हत्या गरे पनि, अथवा चाहिँ जस्तो चोलेन्द्र जो आरोप लगाएका छन् नि, अब त्यहाँ चित्र आफ्नो भागभन्डा मागे पनि, पैसाको मुठा आउने केसहरू मागे पनि, आफ्ना आफन्तहरूलाई त्यहाँ नियुक्तिका कुरामा दलाली बार्गेनिङ गरे पनि, उनीहरूमाथि चाहिँ कसैले बयान लिन पनि नपाउने, उनीहरूमाथि कानुनी कारबाही पनि चल्न नपाउने भन्ने खालको बडो हास्यास्पद एउटा चाहिँ दृश्य नेपालमा देखिन थाल्यो। यसले नेपाल एउटा फ्रेजाइल अवस्था भन्छ नि, नाजुक अवस्था, हैन, एकदम छरिएको अवस्था, तितर बितर केही पनि नरहेको ठोस रूपमा त्यस्तो अवस्थातिर देश पुगिसकेको आभास पाइन्छ उनीहरूको यो कुराले, हैन। अब यसैसँग जोडिएको अर्को एउटा दृश्य हामी देखिरहेका छौँ। यति बेला देशमा जो विचित्रको एउटा घटनामा तीव्र चाहिँ तपाईको रफ्तारमा वृद्धि भइरहेको छ। एकातिर देश लुट्ने लुटेराहरूको सबै सम्पत्ति विदेशतिर छ, उनले पहिले नै लुकाइराखेका छन् र त्यसमा अहिले एउटा षड्यन्त्रले के भइरहेको छ भन्छ भने यहाँ जोसँग पैसा छ, ठुलो पुँजी छ नि, त्यसलाई धमाधम विदेश पठाउने एउटा आतंक, दबाब अथवा चाहिँ षड्यन्त्र जेसुकै भनौँ, त्यसलाई बाहिर पठाउने र एउटा पुँजीको एउटा चरम तरलता अथवा पैसा नै नभएको अवस्था सृजना गर्ने। जस्तो अहिले बैंकहरूले ऋण दिन इन्कार गरिरहेका छन्, किन? पैसा छैन भन्छन्, हैन। अब बैंकहरूले ऋण दिन छोडिरहेका छन्, बन्द गरिरहेका छन्, पैसा छैन, हैन। पैसा छ तर कहाँ छ? पैसा सबै बाहिर चाहिँ धमाधम निकासिरहेको छ, लुटेको पैसा पनि बाहिर जाँदैछ। जोसँग छ, हैन, आफ्नो पैसा छ, त्यो पनि एउटा योजनामा धमाधम बाहिर पठाइदैछ र नेपालका बैंकहरू खालिँदै गरिदैछ। र त्यहीसँग जोडिएर अर्को एउटा षड्यन्त्र तीव्र रूपमा अगाडि बढेको छ। विगत 6-7 महिना तपाईको हेर्नुभयो भने समाचारहरू, घटनाहरू, तथ्याङ्कहरू हेर्नुभयो भने विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र एसियाली विकास बैंकबाट यहाँको सरकारले अरबौंको ऋण लिने प्रक्रिया प्रत्येक महिनामा बढेको बढै छ र खरबौंको चाहिँ मात्रामा यिनीहरूले ऋण लिइरहेका छन्,
त्यो एउटा चाहिँ सुनिश्चित योजनामा भइरहेको छ। त्यो कस्तो योजनामा भइरहेको छ भन्छ भने मैले पहिले पनि भनेको थिएँ, जस्तो देशमा उत्पादन छैन, अब यो हाम्रो वैदेशिक व्यापार घाटा देशको बजेटभन्दा माथि पुगिसक्यो। 1 वर्षको बजेटभन्दा माथि 16 खर्बभन्दा माथि पुग्यो। विदेशी ऋण 11 खर्ब पुगिसक्यो। विदेशी ऋण 11 खर्ब पुगिसक्यो। यिनले ल्याएको तथ्याङ्क अनुसार बेरोजु नै 8 खर्बभन्दा बढी छ। अब यो सबैलाई तपाईँ जोड्नुहोस्, प्रति व्यक्ति नेपालीहरूको टाउकामा 1 लाखभन्दा बढी विदेशी ऋण छ। बेरोजु समेत जोड्दा विदेशी ऋण छ। त्यो नेपालीले कहिले पनि तिर्न नसक्ने अवस्था छ। अर्कोतिर देशमा उत्पादन छैन, ठप्प छ। धमाधम ऋण लिएका छन् विदेशीहरूसँग। अब त्यो पश्चिमाले दिने ऋण सशर्त हुन्छ। उनीहरूले शर्त ब्याजको निम्ति मात्रै उनले ऋण दिँदैनन्। उनका विशेष गरी 2टा शर्त हुन्छन्। एउटा, कुन क्षेत्रमा लगानी गर्ने। उनले चाहिँ उत्पादनको क्षेत्रमा कहिले पनि ऋण दिँदैनन्। उनले चाहिँ जस्तो उत्पादन हामीले उत्पादन गर्न सक्ने, हामी आत्मनिर्भर हुने कुनै पनि चिजमा उनले ऋण दिँदैनन्। उनले ऋण दिने क्षेत्र भनेको अनुत्पादक क्षेत्र हो। जस्तो बाटोघाटो, अन्तर्राष्ट्रिय विमानस्थल, स्मार्ट सिटी, भ्यू टावर अथवा यस्तै कुराहरू, जसले चाहिँ उनले भन्दाखेरि भौतिक विकासका भौतिक पूर्वाधार भन्छन्, तर जसले उत्पादन दिँदैन। र हामीसँग उत्पादन पनि छैन र त्यो भौतिक पूर्वाधारमा जो पैसा लगानी भइरहेछ त्यसले हाम्रो निम्ति काम गर्ने सम्भावना पनि छैन। किन हामीसँग उत्पादन नभएपछि पूर्वाधार जतिसुकै हामी विकास गरौँ त्यो अर्कैले प्रयोग गर्छ, हामी प्रयोग गर्न सक्दैनौँ। एउटा त उनले त्यो सेक्टर हेरिकन ऋण दिन्छन् त्यो शर्तमा। दोस्रो शर्त उनको के हुन्छ भन्छ भने त्यो ऋण दिए बापत जुन क्षेत्रमा उनले ऋण दिन्छन् त्यो क्षेत्रको समग्र पोलिसी नीति उनले नै बनाउन पाउनुपर्छ। यो 2टा शर्त हुन्छ उनका, अनिवार्य शर्त। अरू पनि सानातिना धेरै शर्त हुन्छन्। अब नीति ऋण जहाँ लगानी हुन्छ त्यो क्षेत्र पनि उनी चयन गर्ने र त्यो क्षेत्रको नीति पनि उनी बनाउने भनिसकेपछि त्यो ऋण के हुन्छ भने उनको हातमा देश बुझाउने भन्दा बढी केही पनि हुँदैन। विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोषले अहिलेसम्म ऋण लिँदै आएको नीति यही हो, तरिका त्यही हो। त्यो क्रम बढ्दो छ। त्यो यसकारणले बढ्दो छ, मैले भने उत्पादन छैन, विदेशी ऋण बढिरहेछ। अब त तलब खुवाउन र चुनाव गराउन पनि विदेशी ऋण लिन थाले हैन। मतपत्र छाप्न वा बाकसपति चाहिँ सके दान माग्ने। अब कसैले दान दिएन भने तपाईको विदेशी ऋण माग्ने चाहिँ तपाईको किन्ने भन्दा अर्को उपाय केही पनि रहेन। भनेपछि पश्चिमा पुँजीले देशलाई पुरै किन्दैछ। यो अर्को दोस्रो पाटो। एउटातिर चाहिँ त्यो अराजकता पनि उनी गइरहेको। मैले चोलेन्द्र शमशेरको चाहिँ प्रकरण मैले कुरा गरेँ। सबै ठाउँमा बेथिति अराजकता पनि तिनीहरूले बढाइरहेका छन्। किन सबैतिर उनका ग्याङ भए, सबैतिर एनजिओले सबै मान्छे किनिसकेको छ। पार्टी मात्रै होइन, दल मात्रै होइन कि तपाईको अदालत किनिसके, न्यायाधीशहरू किनिसके, कर्मचारी किनिसके, पुलिस सबै किनिसके, केही पनि छैन। त्यसकारणले त्यहाँभित्र विदेशी लगानी पसेको हुनाले त्यो सबै ग्याङमा टुक्रिएको छ। जस्तो अहिले हुँदा त समाचार आज केसम्म आयो त भन्छ भने आजकै समाचार, चोलेन्द्र शमशेर प्रधान न्यायाधीशमा फर्किए भने अरू न्यायाधीशहरू उनको इजलासमा उनीसँग नबस्ने भनी चाहिँ घोषणा गरे। भनेपछि न्यायाधीश यस्तो चाहिँ अराजक एउटा गुण्डामा परिणत भइसक्यो कि उसले अब कानुन त छोडिदिनुस्, त्यो कानुनले जस्तो प्रधान न्यायाधीश उनलाई चित्त बुझ्दैन त्यो उनको कुरा हो, त्यो छुट्टै हो। विमति कसैका होलान्, असन्तुष्टि होलान्, शत्रुता होलान्, तर उनलाई चित्त नबुझेको न्यायाधीश फेरि प्रधान न्यायाधीश फर्केर आयो भने म इजलासमा बस्दैन, त्योसँग बस्दैन भनेर त्यो बोल्ने अधिकार तिनलाई न नेपालको संविधानले दिएको छ न यहाँको कानुनले दिएको छ। तर ऊ बोलिरहेको छ, न्यायाधीश हो, बोलिरहेको छ। भनेपछि त्यो न्यायाधीशलाई कानुन लाग्दैन, त्यसले कानुन मान्दैन हैन, किन त्यो गुण्डा भयो। अब न्यायाधीश भनेको गुण्डा हो, कर्मचारी भनेको गुण्डा हो, पुलिस भनेको गुण्डा हो, दल भनेको गुण्डा हो। कस्ता गुण्डा हुन्? विदेशी गुण्डा हुने नि सबै। माने देश यस्तो अराजकतामा पस्यो एउटा पाटो, अनि विदेशीले त्यो गराइरहेछ। र अर्कोतिर चाहिँ ऋण दिने नाममा यसरी नेपाललाई चाहिँ एउटा चक्र यस्तो पन्जामा यसरी चाहिँ कसिरहेछ कि भोलि के गर्छ, अब यो टिक्न नसक्ने गरी ढल्यो हैन, जसलाई उनीहरूले असफल राज्य भन्छन्, त्यो भयो भने झ्याप्पै चाहिँ उनीहरूले कब्जा गर्ने र देश उनले चलाउने। त्यसको पृष्ठभूमि बनाइएको छ एमसीसीबाट हैन। जस्तो एमसीसी अनुमोदन गरिसकेपछि त्यसमा लेखेका जो सम्झौताहरू छन् त्यो सम्झौताहरू हेर्ने हो
र यो विदेशी जो ऋण बढिरहेछ पश्चिमाहरूको यसका शर्तहरू हेर्ने हो भने नेपाल उनले चलाउँछन् भन्ने कुरामा कुनै पनि शङ्का छैन। त्यो दिशातिर उनले लगिरहेका छन्। एउटा आन्तरिक अराजकता र अर्कोतिर चाहिँ आफ्नो तर्फबाट गरिएको घेराबन्दी, सम्झौता वा ऋणबाट गरिएको घेराबन्दी, यो दोस्रो परिदृश्य हामीले खतरनाक ढङ्गले विकास भइरहेको देखिरहेका छौँ। अब तेस्रो घेराबन्दी इन्डियाको एउटा डरलाग्दो, मलाई लाग्छ यसलाई हामी नेपालीहरूले गम्भीरतापूर्वक बुझ्न सकेनौँ भने हामी आफ्नो देश भन्ने शब्द उच्चारण गर्न पनि लायक छैनौँ भन्ने मलाई लाग्छ। जस्तो इन्डियाले, मैले अघि नै एउटा कुरा गरेँ, दक्षिण एसियामा जो चाहिँ समीकरणमा परिवर्तन आउँदैछ, जो शक्ति सन्तुलनमा परिवर्तन आउँदैछ युक्रेनको घटनापछि, त्यसले नेपाललाई यसरी चाहिँ तपाईँको इन्डियाले निमोट्न अठ्याउनु सुरु गर्यो। त्यो यति डरलाग्दो छ कि हामीले आफ्नो देश चाहिँ अब देश रह्यो कि रहेनौँ भन्ने चाहिँ सोच्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। जस्तो एउटा उदाहरण, इन्डियाले के बुझ्यो भन्दाखेरि युक्रेन सङ्कटलाई लिएर नेपाल नेटोको पक्षमा उभियो हैन। अब त्यसबाट रुस पनि चिडिएको छ, चीन पनि चिडिएको छ। अब इन्डिया आफै पनि रुसका विरुद्धमा छैन, रुसलाई पनि चिडाइरहेको छैन, पश्चिमाहरू पनि एउटा गठबन्धन बनाइबसेको छ। अब रुसलाई नचिडाएको कारणले हैन, जस्तो इन्डिया फुत्कियोस् र पश्चिमाहरूको हातमा जाओस् भनेर त यति बेला चीन पनि चाहन्न, रुस पनि चाहन्न। त्यसकारणले इन्डियाले त्यो गरेको पनि छैन। बरु के गर्यो भन्छ भने रुसी मध्यस्थतामा अथवा रुस नचिडियोस् भनेर हैन, चीनसँग चाहिँ सीमामा आफ्ना सेनाहरू धेरै पछाडि सार्नमा इन्डियाले सहमति जनायो। त्यो एक खालको सहमति हो। त्यसले उसको रुससँगको सम्बन्ध पनि बलियो बनायो, चीनसँगको तनावलाई पनि अलिकति कम बनायो। यो मौका इन्डियाले छोपेर उसले के सोच्यो, यति बेला चाहिँ नेपाललाई जति निमुठे पनि हैन, चीन पनि बोल्दैन, रुस पनि बोल्दैन, ऊ त्यो निष्कर्षमा पुगेको छ। र नाङ्गो रूपमा अहिले के गरिरहेको छ भन्छ भने नेपालका नदीहरू धमाधम आफ्नो हातमा लिने। जस्तो देउबाको यो आपराधिक गिरोहको एउटा मुख्य अभियान, अपराधी अहिले मात्र हैन, ओलीकै पालादेखि हो, देउबाको पालामा धमाधम सारा नदीहरू इन्डियालाई बुझाउने एउटा चाहिँ तपाईँको प्रक्रिया सुरु भएको छ, नम्बर 1। दोस्रो, उसले के गरिरहेको छ भन्छ भने नागरिकता विधेयक पनि पुष्पकमल दाहाललाई इन्डियामा बोलाएर उसले आदेश दिइसकेपछि यो विधेयक संसदमा पेश गरिएको छ हैन। नागरिकता विधेयक पारित गराएर नेपाललाई इन्डियन भूमिमा परिणत गर्ने दोस्रो। र तेस्रो डरलाग्दो स्थिति भनेको उसले आफ्नो सेनामा अग्निपथ योजनाको नाममा आफ्नो सेनामा, नियमित सेनामा, त्यो भाडाको सेना होइन, जस्तो गोर्खा रेजिमेन्ट जो चाहिँ इन्डियामा छ त्यस्तो सेना होइन, इन्डियन सरकारको जो चाहिँ अफिसियल आधिकारिक चाहिँ तपाईँको सेना हो, त्यो सेनामा नेपालभित्रै आएर भर्ती लिने खालको निर्णयसम्मको निर्णय इन्डियाले गरिसक्यो। यसले के देखाउँछ भन्छ भने नेपाल इन्डियाको प्रान्त हो। किन यहाँ आएर नेपालीहरूलाई इन्डियन सेनामा चाहिँ तपाईँको खुलेआम क्याम्प खोलेर भर्ती लिने भनेपछि नेपाल अब इन्डियन प्रान्तभन्दा बढी अस्तित्व केही पनि रहेन। अब दुनियाँमा त्यो इम्प्रेसन पर्ने भयो। र इन्डियाले यो काम यो हदसम्म किन आइरहेछ भन्छ भने जस्तो युक्रेन घटनामा नेपालले जुन चाहिँ एउटा गुन्डा, सिआइएको एउटा दलाल गुन्डाको रूपमा भूमिका खेल्यो नि, त्यसबाट जो अलग थलग अलगावमा पर्यो, त्यो अलगावको फाइदा इन्डियाले उठाउन खोजिरहेको छ र नेपाललाई दबाब दिइरहेको छ दलालहरूलाई। यो अग्निपथमा हाम्रो सेनामा जो भर्ती हामीले गर्ने निर्णय गरेका छौँ नेपालीहरूलाई, यसको नीतिगत रूपमा निर्णय गर, यसको पक्षमा निर्णय गर दबाब दिइरहेको छ। यहाँका अपराधी झुन्डहरू, ठुला अग्रमणका कुरा गर्ने पुष्पकमल जस्ता चाहिँ पेशेवर अपराधी, बाबुराम जस्ता अपराधी, माधव नेपाल शेरबहादुर जस्ता अपराधी हैन, वा अन्य अपराधीहरू कसैको पनि मुख खोल्दैन। यति नाङ्गो स्तरमा इन्डियाहरू आइसक्दा यिनी कसैको पनि मुख खोलिरहेको छैन। दोस्रो घेराबन्दी इन्डियाहरूको तीव्र रूपमा आक्रमण सुरु भएको छ। अब म तेस्रो खालको एउटा चाहिँ दक्षिण एसियाली स्तरमा चाहिँ अलगाव, एउटा घेराबन्दीको तस्बिर हैन। नेपाल अलग थलग भयो दक्षिण एसियाको अन्तर्राष्ट्रिय भूराजनीतिक समीकरणबाट हैन। अन्तर्राष्ट्रिय जो समीकरण छ यसको जो दक्षिण एसियाली चाहिँ तपाईँको च्याप्टर कडी हो, त्यो कडीबाट नेपाल अलग थलग भयो हैन, एकदमै एक्लिएको अवस्थामा छ, नम्बर 1। दोस्रो, इन्डियाले यही मौका पाएर नेपालमाथि जो आक्रमण सुरु गर्यो, नागरिकता विधेयकदेखि लिएर
अग्निपथ योजनासम्मका जुन आक्रमण सुरु गर्यो, दोस्रो इन्डियनहरूको घेराबन्दी र तेस्रो घेराबन्दी मैले भने पश्चिमाहरूले नेपाललाई बिल्कुल अराजकता दण्डहीनताको पराकाष्ठामा लगेर जो असफल घोषित गर्ने र आफूले क्याप्चर गर्ने, जस्तो श्रीलङ्काको मोडेल हामीले हेरिसकेका छौँ। श्रीलङ्कामा बाहिर चाहिँ पश्चिमा मिडियाहरूले, इन्डियन मिडियाहरूले जे उछालिरहेछन् नि त्यसमा बिल्कुल सत्यता छैन। सत्यताको एउटा सानो अंश छ, जस्तो सत्तामा बस्नेहरूले गर्ने भ्रष्टाचार हैन, त्यसबाट चाहिँ देशलाई पर्ने समस्या यो आफ्नो ठाउँमा छ, यो हरेक देशमा छ, तर यथार्थ चिज त्यो मात्रै होइन हैन। र उनले फैलाएको जस्तो चिनिया ऋणको कारणले त्यो भएको पनि होइन। श्रीलङ्काको राजपक्षे सरकारले दीर्घकालीन रूपमा हैन चीनको अवस्थालाई सुधार गर्न जुन कदम चाले, जसरी एमसीसी रोके र हम्मन टोटामा चीनलाई रोक्न खोज्दै पनि उनीहरू असफल भए, यो सबै कारणले उनले एउटा बहाना, एउटा न्यू खोजिरहेका थिए। त्यही न्यूमा चाहिँ त्यहाँको सत्ताका केही गतिविधिहरूले ल्याएको समस्याको कारणले विस्फोट भयो हैन। त्यो परिस्थिति सिर्जना गर्न खोज्दैछन् नेपालमा, अब नेपालमा, र त्यसको लक्षण पनि देखिन थालेका छन्। त्यसकारणले हामीले यति बेला देश, मलाई के लाग्छ भन्छ भने मैले दुई कोणबाट हेर्छु। अब यो धराशायी हुने र विस्फोट हुने बिन्दुमा त पुग्दैछ र पुग्छ नै, एक दिन पुग्छ नै। किन भन्छ भने विश्वको युक्रेन सङ्कटलाई मानिसहरूले कसरी बुझिरहेका छन्, रुस र चीनको युद्ध, के अरे रुस र युक्रेनको युद्ध हैन, अथवा ताइवानलाई चाहिँ तपाईँको के अरे अमेरिका र चीनका बिचको तपाईँको द्वन्द्व, अथवा ताइवान र चीनको द्वन्द्व, यो एउटा भ्रम हो हैन। यो यति भयानक र डरलाग्दो छ विश्वको ध्रुवीकरण, र विश्वको ध्रुवीकरणले क्षेत्र क्षेत्रमा यस्ता विस्फोटक बिन्दुहरू जो विकास गरिरहेको छ, यसको भोलिको तस्बिर यति भयानक, यति खतरनाक छ कि त्यसले विश्वका धेरै देशको नक्सा मेटाउनेवाला छ। विश्वका जस्तो पहिलो विश्वयुद्धमा पनि भयो, जस्तो पोल्यान्ड जन्मियो जुन देश थिएन, पहिलो विश्वयुद्धले जन्मायो, दोस्रो विश्वयुद्धले इजरायल जन्मायो, इजरायल देश थिएन, र अब हुने त्यस्तो खालको एउटा महायुद्धले वा विश्वयुद्धले विश्वका धेरै देशहरूको नक्सा बदल्नेवाला छ, नक्सा मेट्नेवाला छ, धेरै नक्सा नयाँ नक्साहरू निस्किनेवाला छन् हैन। अब यो समस्या हामी कहाँ मात्रै होइन, जस्तो यो समस्या इन्डियामा पनि छ, यो अमेरिकामा पनि छ, यो युरोपमा पनि छ, यो रुसमा पनि छ। त्यसकारणले यो सबै भोलिको जोखिम, मैले भन्न खोजेको विश्वको जो ध्रुवीकरणको गहनता, गम्भीरता, अथवा त्यसको जो एउटा भयानक एउटा तस्बिर हो परिणाममा हेर्दा, त्यसलाई नबुझिकन हैन यहाँका चाहिँ लठैतहरू हैन एउटा पैसा र पदको निम्ति अत्यन्तै नीच कोणबाट, अत्यन्तै क्षुद्र तहबाट जो हेर्ने मानिसहरूको हातमा सत्ता गयो, त्यसले देशलाई एउटा भयावह अवस्थामा पुर्याएको छ। हामीले यसको सामना हर मूल्य चुकाएर हामीले गर्नुपर्छ। यसको अर्को कुनै पनि विकल्प छैन, कुनै पनि विकल्प छैन। मैले भने नि जस्तो चाहिँ तपाईँको अब हर मान्छे कानुन नमान्ने घोषणा गर्न थाल्यो हैन। हिजो त दलहरूको कुरा मात्रै थियो, उनले जति अपराध गरे पनि कानुन नलाग्ने, मुद्दा नलाग्ने, नमान्ने हुँदा त कस्तो स्थिति आयो भन्छ भने, जस्तो चोलेन्द्र शमशेरलाई यिनैले ल्याए, त्यत्रो विरोध हुँदाहुँदै पनि यिनैले ल्याए र प्रयोग कहाँ गरे, चोलेन्द्रको हातबाट शेरबहादुरको सरकार बनाउने कुरासम्म यिनले प्रयोग गरे। सायद यो आँट अरूले गर्दैन थियो होला, बार्गेनिङ सबैसँग भयो, यो आँट अरूले गर्दैन थियो होला, चोलेन्द्रलाई त्यहाँ प्रयोग गरे। अनि चोलेन्द्रलाई त्यहाँ प्रयोग गरिसकेपछि अनि त्यसपछि अर्को एउटा सेट सर्वोच्चमा चाहिँ स्थापित गर्ने र चोलेन्द्रलाई किनारा लगाउने, चोलेन्द्रलाई त्यतिलाई प्रयोग गरेको थियो। त्यो षड्यन्त्रमा जब आए अनि चोलेन्द्रसँग टक्राउ सुरु भयो र यो अवस्थामा आयो भनेपछि उनीहरूले कानुन त पालना गरेकै थिएनन्। जस्तो शेरबहादुरको सरकार त कानुनी वैधानिक सरकारै होइन हैन, त्यो सर्वोच्च अदालतले संसारको इतिहासमा कहीँ नभएको हैन, नेपालको इतिहासमा हुँदै नभएको, अनि सर्वोच्च अदालतले सरकारको गठन गर्ने, सरकारले प्रधानमन्त्री के अरे अदालतले प्रधानमन्त्री घोषणा गर्ने, त्यो सम्मानको निर्लज्जतापूर्वक प्रयोग गरेर गरे। उनी दण्डहीनताको उनको त त्यो स्वरूप हामी देखिरहेका थियौँ। अब हुँदा जस्तो पनि जस्तो सेनामा कसैले अपराध गर्यो कानुन लाग्दैन, पुलिसमा अपराध गर्यो कसैलाई कानुन लाग्दैन हैन। अब दलका त कुरै छोडिदियो, पहिलेदेखि गरिएका छन्। अब अदालतको न्यायाधीश, बहालवाला न्यायाधीशले पनि के भन्न थाल्यो, मैले कानुन मान्दैन हैन, मलाई मन नपरेको प्रधान न्यायाधीश आउँछ भने म बेन्चमा उसँग बस्दैन हैन, कसैले बयान दिन बोलाएर म जाँदैन, किन म न्यायाधीश हुँ, म पूर्व प्रधान न्यायाधीश हुँ। माने देश चाहिँ सिद्धिसक्यो। अब
यहाँ नियम कानुन नीति नैतिकताको कुरा छोड्नुहोस्, देश समाप्त भइसकेको छ। त्यसकारणले अब यो सबै चिज विस्फोट हुने जस्तो यो सबै चिज एकै ठाउँमा अब गुज्रिँदैछ। अनि एकै ठाउँमा चाहिँ यो चाहिँ तपाईको जेलिँदैछ बिस्तारै। जस्तो मैले भने नि अन्तर्राष्ट्रिय समीकरण, त्यसपछि चाहिँ तपाईको यो चाहिँ पश्चिमाहरूको यो चाहिँ तपाईको घेराबन्दी, अनि चाहिँ देशभित्रको यो अराजकता, यो सबै समस्या। किन समस्या कुनै पनि समाधान हुने दिशामा छैन, समाधान कहीँ पनि समाधान हुँदैन, समस्या कहीँ पनि समाधान हुँदैन, यो बढ्दैछ र सबै समस्या अनिर्णित भएर अगाडि बढ्दैछ, निर्णय कहीँ पनि हुँदैन हैन, एउटा टुङ्गो कहीँ पनि लाग्दैन। अब यो बढ्दै बढ्दै गएर सबै एकै ठाउँमा जुट्ने हो, भोलि एकै ठाउँमा जुट्ने हो। त्यो एकै ठाउँमा जुन दिन गुज्रिलिन्छ अथवा जुन बेला त्यही नगरी एउटा डरलाग्दो विस्फोट हुन्छ, त्यो दिशातिर देश अगाडि बढिरहेको छ तीव्र रूपमा। त्यसकारणले हामी चाहिँ तपाईको अलिकति गम्भीर भएर यिनी सबै विकास प्रक्रियाहरूलाई अध्ययन गर्न सकेनौँ र बढी चाहिँ बाहिर चाहिँ जो देखिने भ्रामक कुराहरूमा हामी बहक्यौँ भने मलाई लाग्छ शत्रुहरू अथवा चाहिँ अपराधी तत्त्वहरूको खेल्ने वातावरण त्यतिकै अनुकूल हुन्छ हैन। किन मान्छेलाई थाहा हुँदैन, त्यही पर्दाभित्रबाट उनीहरूलाई खेल्न सजिलो हुन्छ। अहिलेसम्म भएको त्यही हो। त्यसकारणले गर्दाखेरि त्यो एउटा नतिजामा नेपाल पुग्नु त पर्छ नै, किन भन्छ भने स्थिति धेरै बिग्रिसक्यो र मलाई लाग्छ सायद त्यसको अलिकति अनुभूति यिनलाई भयो अहिले। यो जोखिम जुन नाङ्गो हिसाबले चाहिँ एउटा चाहिँ यिनले अपराधिक चाहिँ गतिविधि गर्दै गए र माने चाहिँ आफ्नो वरिपरिको एउटा भूराजनीतिमा जुन एउटा समस्या पैदा गरे, त्यसबाट उत्पन्न हुने जोखिम यिनलाई अलिकति अहिले महसुस भए जस्तो लाग्यो। त्यो मैले कहाँ लाग्यो भन्छ भने जस्तो चिनिया नेता आए, भर्खरै फर्के, 3 दिन भ्रमण गरेर फर्के र उनीसँगको सहमतिमा हैन, सभामुख सङ्घको एउटा सहमतिमा BRI भन्ने शब्द उच्चारण गरिएको छ पहिलो पटक। शेरबहादुरको गिरोहले सत्ता कब्जा गरेपछि पहिलो पटक BRI को नाम लिएको छ, जबकि योभन्दा अगाडि यति पटक चिनियाहरू आए, यिनीहरू यहाँबाट चीन गए, तर त्यो BRI र त्यससँग जोडिएका कुनै पनि कुराहरू त्यो एजेन्डामा राख्ने यिनीहरूले मानिरहेका थिएनन्। त्यो हाम्रो एजेन्डामा छैन भनेर यिनीहरूले प्रष्ट रूपमा भन्दै आएका थिए। यति मात्रै हैन, जुन तत्त्वहरूले प्रत्येक महिना अरबौंको मात्रामा पश्चिमाहरूबाट ऋण लिइरहेका छन्, यस्तो नाङ्गो रूपमा एउटा सशर्त ऋण लिइरहेका छन्, यिनैको मन्त्रीले खुलेआम के भनेको थियो त भन्छ भने BRI परियोजनासँग सम्बन्धित कुनै पनि काममा चीनसँग ऋण लिने हाम्रो नीति नै छैन, हामी लिँदैनौँ। यिनले स्पष्ट रूपमा यिनको परराष्ट्र मन्त्रीले बोलेको छ। माने त्यति नाङ्गो रूपमा यिनीहरू प्रस्तुत भए र नाङ्गो रूपमा MCC SPP देखि लिएर सारा चिजहरू गर्दै आए। तर अब अहिले युक्रेन र ताइवानले विश्वलाई जसरी चाहिँ चर्को रूपमा ध्रुवीकृत गर्यो, त्यसको चाहिँ तपाईको जो दबाव चाहिँ अब सुरु भयो, सायद त्यो थ्याक्न नसक्ने देखेर होला अहिले पहिलो पटक BRI यिनले चाहिँ जानी बुझिकन घोषित रूपमै हामी यिनी एजेन्डा सामेल गर्दैनौँ भनेको BRI को एउटा शब्द राखेर एउटा सहमति गरिएको छ। त्यसले के देखाउँछ भन्छ भने नेपाल त्यस्तो जोखिमको बिन्दुमा पुगिसक्यो हैन। जस्तो खुलेआम चाहिँ हामी BRI सँग सम्बन्धित कुनै पनि एजेन्डामा छलफल गर्ने हाम्रो नीति छैन भन्ने मान्छेहरू BRI परियोजनासँग सम्बन्धित हिजका केही सम्झौताहरू अगाडि बढाउने भन्ने सहमति गर्न आइपुगेका छन्। यसले पनि नेपाल कति स्तरको जोखिममा पुगेको छ भन्ने कुरा देखाउँछ। यो सबै चिजलाई हामीले हेरिकन मेरो चाहिँ एउटै अहिले तत्कालको निम्ति है, यसको दीर्घकालीन थायी समाधान त होइन, तर तत्कालको एउटा समाधान। अब हामीले एउटा चिज के बुझ्नु सबैले भन्छ भने मैले यो राष्ट्रपतिसँग जोडेर मैले यो कुरा गरिरहेको छु। अहिले नागरिकता विधेयक हैन, उहाँको पासमा फेरि फ्याँकेका छन्, अध्ययनै नगरिकन छलफलै गर्न नचाहेर त्यसलाई कठोरतापूर्वकले र राष्ट्रपति शासनको बाटोतिर जानुपर्छ हैन। यो कदम यिनको सर्वनाशको यो निर्णायक कदम हुन्छ, निर्णायक कदम। मैले किन भन्छ भने जस्तो यो अपराधी जो जत्था छ नि, यिनीहरूका पछाडि एउटा विदेशी शक्ति छ र यिनको आन्तरिक शक्ति भनेको यिनले पालेका पेशेवर अपराधी गुण्डाहरूको जत्था मात्रै हो हैन, जसलाई यिनीहरूले आफ्नो कार्यकर्ता भन्छन्। त्यो चाहिँ युवा संगठनको नाममा र विद्यार्थीको नाममा पालिएका पेशेवर अपराधीहरूको झुण्ड बाहेक अब यिनीहरूसँग जनमत छैन हैन, जनमत छैन। होला भोट देला, त्यो भोट यिनको जनमत होइन, जनमत छैन। त्यसकारणले यिनलाई सत्ताबाट, किन यिनको आड भनेको सत्ता र शक्ति मात्रै हो,
त्यहाँबाट यिनलाई निकालिदिने हो भने यिनी तासको पत्ताको महल ढले चाहिँ यिनीहरू रातारात गर्लाम गुरुमा ढट्छन् र यिनको चाहिँ अन्तिम विनाश त्यहीबाट सुरु हुन्छ। यिनीहरू उठ्न सक्ने सम्भावना मैले देख्दिनँ। त्यो भूमिका राष्ट्रपतिले निभाउनुपर्छ। परिस्थिति त्यो हो। एउटा त यिनी अपराधीहरू एउटा मिसनमा नेपाल विरुद्ध लागेका अपराधीहरूलाई तपाईको निर्णायक रूपमा सक्ने हो भने अत्यन्तै अनुकूल परिस्थिति यही हो। किन यिनको टिक्ने आड भनेको सत्ता हो। सत्ताबाट अलग हुने भनेको यिनको अब मृत्यु हो। अर्को कुनै पनि बाटो छैन, कुनै पनि उपाय छैन। त्यसपछि यिनीहरू नेपालभित्र यस्तो लखेटाइमा पर्नेवाला छन्, यस्तो लखेटाइमा जानेवाला छन् कि उनीहरू विश्राम गर्ने ठाउँ नै नेपालभित्र रहने छैन, हैन। एउटा यो परिस्थिति बुझ्न आवश्यक छ राष्ट्रपतिले। र दोस्रो, यति बेला राष्ट्रपतिको कर्तव्य के हो भन्छ भने यति बेला कसैको निम्ति पनि प्रश्न देश हो कि चाहिँ तपाईको यिनको कानुन हो। हामीले यसको अन्तरलाई राम्रोसँग बुझेर बहस गर्न जरुरी छ। किन भन्छ भने देशभन्दा माथि कुनै पनि ठाउँको न संविधान हुन्छ, न कानुन हुन्छ, न राजा हुन्छ, न राष्ट्रपति हुन्छ। त्यसकारणले राष्ट्रपतिले यति बेला राजनीतिक निर्णय लिने हो। यिनी अपराधीहरूले एउटा विदेशीहरूले बनाऊ चाहिँ बनाएको समीकरण अथवा त्यो संसद भनौँ, त्यसले बनाएको कानुनको आधारमा काम गर्ने होइन, त्यसले बनाएको विधिको आधारमा काम गर्ने होइन। यति बेला राष्ट्रपतिले देश हेरिकन राजनीतिक फैसला गर्ने हो, हैन। सेनाको काम पनि त्यही हो। मैले बारम्बार भनेको छु, सेनाले यिनकै आदेश मान्ने हो भने, जस्तो सेनाले भन्ने गरेको छ सधैँ सरकारको आदेश भए हामी गर्छौँ भने, सरकारकै आदेश अनुसार काम गर्ने हो भने त यिनकै गुन्डा छँदैछन्, किन सेना चाहियो? अब यही सरकार, यही दलालहरू, विदेशी एजेन्टहरूको सरकारकै आदेश अनुसार मात्रै गर्ने हो र त्योभन्दा बाहिर नचल्ने हो भने त यिनकै वाइसेल छन्, यिनकै युथ फोर्स छन्, यिनकै तरुण दल छन्। त्यही भएर सेना किन चाहियो? त सेना आवश्यक हो र त्यो देशको निम्ति हो भने सेनाले देश भनिकन कदम चाल्नुपर्छ र यिनको घाँटी निमोट्नुपर्छ यति बेला। नत्र यिनी देश डुबाउने प्रक्रिया छन्। त्यो नागरिकता विधेयकले अब स्पष्ट रूपमा प्रमाणित गरेको छ। यिनले 10 वर्षभित्रै नेपालमा 2/3 जनसङ्ख्या इन्डियनको बनाउने जब कदम चाले, आपराधिक कदम चाले, यिनलाई कुनै पनि मूल्यमा छोड्नु हुँदैन भन्ने कुरा नेपाली हो भने त्यो नेपालीको एकमात्र निष्कर्ष यही हो। त्यसकारणले गर्दाखेरि हामी यो सोच स्पष्ट बनाएर हामी अगाडि बढ्न जरुरी छ। र अहिले जस्तो चुनावको माहौल छ, यस्ता चाहिँ सतही र हल्का फुल्का कुराहरूमा हामी बहकिनु हुँदैन। उनले भित्र अर्कै गोटी चालिरहेका छन्, देश अर्कै दिशातिर गइरहेको छ र भित्रको विकास प्रक्रिया डरलाग्दो छ। बाहिर त्यो देखिँदैन। बाहिर एउटा नाटक मञ्चन गरिरहेका छन्, चुनावको नाटक। फेरि चुनाव हुन्छ, अर्को सरकारमा जान्छ, यसलाई हराउने उसलाई जिताउने, यस्ता चाहिँ तपाईको नाटकहरू नेपालमा धेरै भए। हामी रूपमा बहकिने होइन, बाहिर यिनले छल्नको निम्ति देखाइने रूपमा होइन। हामी चाहिँ भित्रको एउटा विकासको प्रक्रिया कतातिर देश गइरहेको छ, हैन। अन्तर्राष्ट्रिय रूपमा देश कहाँ छ, अन्तर्राष्ट्रिय समीकरणबाट सन्तुलनबाट हेर्दाखेरि देश कहाँ छ, आन्तरिक समीकरण सन्तुलनबाट हेर्दाखेरि देश कहाँ छ, हामी यो चीज हेर्ने हो। र तपाईँ हामी एकदमै संवेदनशील बन्न जरुरी छ। र सबै देश विदेशमा बस्ने जो नेपालीहरू हुनुहुन्छ, यहाँहरूको ध्यान यस्ता विषयतिर, मुद्दातिर अलिकति बढी जाओस् भन्ने चाहिँ मेरो विनम्र आग्रह छ। हस्, धन्यवाद।